तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा। र आजको विषयवस्तु, यस्तो पैसा भगवान्लाई चढाउँदै नचढाउनुहोस्। कस्तो पैसा हो त जुन पैसा भगवान्लाई चढाउनु हुँदैन? हामीले त आस्था र विश्वासका साथ ईश्वरप्रति समर्पित भएर पैसा चढाउँछौँ। वास्तवमै भन्ने हो भने त पैसा भगवान्लाई आवश्यकै छैन नि, मान्छेलाई पो आवश्यक हो त यो पैसा भन्ने चिज। यो धन दौलत शान शौहरत भन्ने चिज मान्छेलाई आवश्यक हो, भगवान्लाई त आवश्यकै छैन नि, बुझ्नु होला। तर पनि हामी एउटा श्रद्धा र विश्वासका साथ, एउटा प्रेमका साथ भगवान्लाई, ईश्वरलाई हामी भेटी स्वरूप चढाइरहेका हुन्छौँ, पैसा चढाइरहेका हुन्छौँ। अब केही पैसाहरू छन्, यस्तो पैसाको सन्दर्भ कुराहरू छ जुन चाहिँ पटक्कै चढाउनु हुँदैन। तपाईँमा आस्था र विश्वास भइकन पनि यस्ता भेटीहरू चढाउनु हुँदैन, यस्ता पैसाहरू चढाउनु हुँदैन, त्यही सन्दर्भ म बताउँदैछु। वास्तवमै भगवान्लाई चढ्ने भनेको त प्रेम हो, श्रद्धा हो, फुल हो। तर पनि हामी पैसा चढाउँछौँ किनभने प्रेमका भोका हुन्छन् ईश्वर, श्रद्धाका भोका हुन्छन्, तर पैसाको भोका हुँदैन। किनभने त ईश्वरकै सन्तान हामी, अनि आफ्नो विशेष त सन्तानबाट पैसाको आश कसैले गरेको हुँदैन मित्र। यति कुरा चाहिँ बुझ्नु होला। र आवश्यक पनि छैन ईश्वरलाई मानवले दिएको पैसा, तर पनि हामी पैसा किन चढाउँछौँ त? मैले बताएँ, प्रेमका साथमा, एउटा विश्वासका साथमा चढाउँछौँ। तर यसरी चढाउँदा फाइदा चाहिँ केही हुन्छ? किन फाइदा हुन्छ भन्दा, ईश्वरले त त्यो पैसा लाने होइन, तर कतिको घर चलेको हुन्छ मित्र, कतिको परिवार चलेको छ, कतिले पेट पालेका छन्। यही कारण बस तपाईँले चढाएको भेटीका कारण धेरैको रोजगारी बढेको छ, धेरैको पेट पालिएको छ, र धेरैका सन्तानले पढ्न पाएका छन्। त्यो कारणले पनि तपाईँ धर्म गर्दै हुनुहुन्छ मित्र। तपाईँले चढाएको त्यो 5 रुपियाँले, तपाईँले चढाएको त्यो 100 रुपियाँले कसैको घरमा आगो बलेको छ, कसैको पेट पालिएको छ, कसैको सन्तान भोकै मरेका छैनन्। किन त भन्दा, तपाईँको पाँच हरेकजनाले ईश्वरलाई चढाउँदा आखिरमा त त्यहाँ कोही पुजारी, कोही ब्राह्मण त बसेको हुन्छ, उसको घर चलिरहेको छ, बुझ्नु होला है। तपाईँको सानो एउटा सहयोगले कसैको घर चल्यो, ईश्वरको नाममा समर्पित गर्नुभयो, तर कोही व्यक्ति बाँच्यो, यो परोपकारी कर्म तपाईँको रहनु भएको छ। तर ईश्वरलाई नचढ्ने केही पैसाहरूको कुरा गर्छु, केही धनहरूको कुरा गर्छु। कस्तो धन, कस्तो सम्पत्ति र कस्तो पैसा ईश्वरलाई चढ्दैन, नचढाउनु नै बेस हुन्छ त, बुझ्नु होला है। यो सन्दर्भ म बताउँछु, बुझ्नु होला। अब यस्तो पैसा नचढाउने भन्ने सन्दर्भको कुरामा चाहिँ कस्तो पैसा नचढाउनु त, देब्रे हातले समातेर नचढाउनुहोस् कहिले पनि। राम्रै पैसा, सत्यकै धन, तर ईश्वरलाई चढाउने बेलामा देब्रे हातले समातेर नचढाउनुहोस्। किनभने देब्रे हातलाई हामी अछुतो मान्छौँ, शौच कर्म गरिसकेपछि पखाल्ने काम देब्रे हातले गर्छ, अनि ईश्वरलाई चढाउँदा यो देब्रे हातले चढाउनुहुन्छ भने त्यो चढ्दैन मित्र, बुझ्नु होला है। मानव जातिलाई त काम लाग्यो, तर ईश्वरलाई भने चढेन। अनि ती मन्दिरमा पुग्नुहुन्छ, थुक लाएर गन्नुहुन्छ, अन्त गनेर त्यही एउटा पैसा निकालेर ईश्वरलाई चढाउनुहुन्छ भने त्यो पनि चढ्दैन। थुक लाएर ती गर्ने अनि चढाउने, त्यो पनि पटक्कै चढ्दैन। यसै गरी पापको धन, गलत तरिकाबाट आर्जित धन छ भने नचढाउनुहोस् मित्र, झन् पापको भागेदार बन्नुहुन्छ तपाईँ। एउटा पाप गरेर त पैसा ल्याउनु भयो भने फेरि ईश्वरलाई चढाउनुहुन्छ भने अर्को पापको भागेदार तपाईँ बन्नुहुन्छ। ईश्वरको यो ईश्वरको विशेष त तपाईँमा रुष्टता र तिक्तता तपाईँतिर पर्छ, यो दृष्टि पर्छ, जुन दृष्टिले तपाईँलाई सिद्ध्याउँछ मित्र। ईश्वरको दृष्टि पर्नु, ईश्वरको बास हुनु राम्रो हो, तर यो रुष्ट भएर तपाईँलाई दिएको दृष्टिले भने तपाईँलाई सिद्ध्याउँछ। त्यो कारणले पनि पापको धन, गलत तरिकाबाट कमाएको धन नचढाउनुहोस् ईश्वरलाई, बरु नचढाउनुहोस्, तर गलत तरिकाबाट कमाएको धन चाहिँ चढाउनै हुँदैन मित्र, बुझ्नु होला है। र अँध्यारोमा पनि चढाउनु हुँदैन, एकदम अँध्यारो छ, अँध्यारोमा छामछाम सुमसुम गरेर ईश्वरलाई पैसा चढाउनु भयो भने त्यो चढ्दैन। उज्यालोमा बरु लाइट बालेर चढाउनुहोस्, छामछाम छुमछुम गरेर चढाउनुहुन्छ भने त्यो चढ्दैन। यसै गरी च्यातिएको फाटेको पैसा पनि नचढाउनुहोस्, त्यो चढ्दैन, ईश्वरलाई योग्य हुँदैन मित्र। यसै गरी खोटो पैसा, खोटो सिक्का भनिन्छ नि, यो खोटो सिक्का पनि नचढाउनुहोस्। खोटो भनेको नचल्ने, खोटो सिक्का नचढाउनुहोस्। यसै गरी अब कतिपय नचल्ने पैसाहरू मानिसहरू के गर्छन् भन्दा, यो त चल्दैन बजारमा, भगवान्लाई चढाइदिउँ, मन्दिरमा चढाइदिउँ भन्ने हुन्छ। जस्तो भारू केही ढ्याक पैसाहरू, अथवा चाहिँ विदेशी केही ढ्याक पैसाहरू, अथवा विदेशी नोट नै जुन चल्दैनन्,
जुन आफूलाई त चल्दैन ईश्वरलाई कसरी चल्छ ईश्वरलाई हामी चढाइरहेका छौँ यो पटक्कै नगर्नुहोस् पनि मन नभई नभई अरूको देखासेखीमा अथवा अरूको करमा पनि नचढाउनुहोस् तपाईँलाई पटक्कै मन छैन अरू कसैले चढायो भनेर देखासेखी गरेर अथवा अरू कसैको करकापमा परेर पटक्कै नचढाउनुहोस् है यसले फलिफाप होइन मित्र तपाईँलाई हानि गर्छ र भुइँमा खसेको पैसा टिपेर पनि नचढाउनुहोस् कतिको बानी हुन्छ भुइँमा खस्यो अनि टिपेर चढाउने त्यो भुइँमा खसेको पैसा तुरुन्तै टिपेर नचढाउनुहोस् बुझ्नु होला है यस्तो पैसाहरू चढ्दैन ईश्वरलाई बुझ्नु होला है सक्नुहुन्छ भने पहिले नै छुट्याएर राख्नुहोस् पैसा भनेको मन्दिर जाँदा चढाउने पैसा भनेर तपाईँले पहिले नै छुट्याएर राख्नुहोस् अनि त्यही पैसा चढाउनुहोस् किनभने पहिल्यैबाट तपाईँले एक किसिमको भाकल राख्नुभयो अब त्यो पैसालाई किनभने यो मन्दिर जाँदा नै मैले प्रयोग गर्छु ईश्वरलाई नै चढाउँछु भनेर एक किसिमको सोच तपाईँले एक किसिमको मेन्टालिटी बनाउनु भएको छ हो त्यो पैसा चढाउनुहोस् अत्याधिक उत्तम हुन्छ भित्र आज यस्तो पैसा भगवान्लाई चढाउँदै नचढाउनुहोस् सन्दर्भ यही हो अति महत्त्वपूर्ण विषय र वस्तु तपाईँमा आज राखिरहेको छु मित्र भिडियोलाई पूर्ण रूपले हेर्नुहोस् सेयर गर्न नभुल्नुहोला राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ लाइक सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ अब यसै गरी अर्को कुरा गरौँ पैसा कस्तो नचढाउने भन्ने सन्दर्भमा गलत ठाउँमा राखिएको पैसा अब गलत ठाउँमा राखिएको पैसा भन्नाले कस्तो पैसा भन्ने लाग्न सक्छ यो महिलाहरूको सन्दर्भमा लागू हुन्छ कतिपय अवस्थामा महिलाहरूले पैसा अप्ठ्यारो ठाउँहरूमा शरीरका यस्ता अङ्गहरूमा जुन अङ्गलाई गोप्य अङ्ग मानिन्छ त्यस्तोमा लुकाइएको पाइन्छ हो त्यस्ता पैसाहरू पनि नचढाउनुहोस् किनभने तपाईँले काखी च्यापेका पैसाहरू तपाईँको पसिना लागेका पैसाहरू अनि तपाईँले यो गोप्य अङ्गमा लुकाएका पैसाहरू यो पैसाहरू नचढाउनुहोस् तर यो चढ्दैन ईश्वरलाई सोखा पैसाहरू चढाउनु पर्ने अवस्था रहन्छ अब कति चढाउने ईश्वरलाई कति चढाउने त भगवान्लाई कति चढाउ भगवान्लाई जबकि आवश्यकै छैन मैले बताइहालेँ त्यो पैसा त तपाईँलाई धर्म यो अर्थमा हुन्छ कि त्यो पैसा लगेर कसैले आगो बाल्छ घरमा चुलो बलेको हुन्छ कसैको परिवार बाँचेको हुन्छ तपाईँको कारणबाट कोही व्यक्ति बाँच्छ भने त्यो जति ठुलो धर्म केही होइन त्यसैले चढाउने हो त्यो कारणले गर्दाखेरि आफ्नो गच्छेअनुसार चढाउने बुझ्नु होला है तपाईँसँग के कति सक्नुहुन्छ तपाईँको गच्छे के छ तपाईँको योग्यता के छ त्यो अनुसार चढाउनुहोस् अब अर्काले चढाएको देखेर ए ले मन चढाउँछु भनेर अरूसँग मागेर चाहिँ नचढाउनुहोस् तपाईँको आफ्नो गच्छेले जति सक्छ त्यति चढाउनुहोस् है अर्कासँग मागेर ए ले म पनि चढाउँछु भनेर अरूसँग मागेर चढाउने काम नगर्नुहोस् भगवान्लाई चढाएको धुप फुलपाती यी चिजहरू पनि यी कपडा यदि तपाईँ चढाउनुहुन्छ भने अरूको पैसाबाट किनेर नचढाउनुहोस् आफ्नैबाट किनेर चढाउनुहोस् बुझ्नु होला है फल पनि अरूलाई नै प्राप्त हुन्छ बुझ्नु होला है दियो बाल्दा पनि विचार गर्नुपर्ने हुन्छ अरूले बालेको दियोमै झोसेर अथवा अरूले बालेको धुपमै झोसेर पनि नबाल्नुहोस् यो फल पनि अरूलाई नै प्राप्त हुन्छ आफूले दियो बाल्नु छ आफूले धुप बाल्नु छ भने आफैसँग सलाइ होस् अथवा लाइटर होस् त्यसबाट बाल्नु होला अरूकोमा झोसेर नबाल्नु होला बुझ्नु होला है यो विचार गर्नुपर्ने छ र ईश्वरलाई फुल चढाउँदा पनि अत्याधिक विचार गर्नुपर्ने हुन्छ पैसाको कुरा गरियो धुप बातीको कुरा गरियो भने अब फुल चढाउँदा विशेष के बुझ्नुपर्छ भन्दा सुँगेर चढाउनु हुँदैन तपाईँले फुल टिपेर ल्याउनुभयो ईश्वरलाई चढाउनको लागि अनि बाटोमा सुँग्दै आउनुभयो अथवा त्यहीँ आएर सुँग्नुभयो भने यो सुँगेको फुल चढाउनु हुँदैन यो चढ्दैन जुठो मानिन्छ किनभने सुँग्नु भनेको पनि चाख्नु बराबर हो जुठो भयो नि त चाख्दाखेरि त हो अब यो सुँग्नु हुँदैन मित्र सुँगेको फुल पटक्कै पनि चढ्दैन र कम्मरभन्दा मुनि केही भाँडोमा राखेर बोकेर ल्याउनु भएको छ कम्मरभन्दा मुनि भने पनि यो चढाउनु हुँदैन मित्र यो चढ्दैन ईश्वरलाई चढाउनु र नचढाउनु उस्तै नै हो बुझ्नु होला यसै गरी देब्रे हातले टिपेको फुल छ अथवा देब्रे हातले समातेर ल्याउनु भएको छ भने पनि त्यो नचढाउनुहोस् र देब्रे हातले समातेर ल्याएको अथवा देब्रे हातले टिपेको अथवा देब्रे हातले चढाउनु हुँदैन देब्रे हातको प्रयोग पटक्कै पनि भएन यी कुराहरू विचार गर्नु पर्ला अनि भुइँमा खसेको फुल टिपेर पनि नचढाउनुहोस् कतिले त के गर्छन् भुइँमा खस्छ अनि पखाल्छन् चढाउँछन् यो फुल पखालेर चढाउने नै होइन जस्तो टिप्नु भएको छ त्यस्तै चढाउने हो भुइँमा खस्यो भने त्यो चढाउनलाई योग्य हुँदैन पखालेर चढाउने त कुरै भएन एउटा देवी देवतालाई चढाएको फुल अनि त्यही टिपेर फेरि अर्को देवी देवतालाई चढाउनु पनि हुँदैन यसरी यो चढ्दैन मित्र कतिको बानी चाहिँ के हुन्छ भने एउटा देवी देवतालाई त्यही फुल चढायो फेरि त्यो टिप्यो फेरि अर्को देवी देवतालाई पनि त्यही चढायो यो पनि स्वीकार्य हुँदैन अब कस्तो फुल चढाउने भन्ने सन्दर्भको कुरामा चाहिँ दाहिने हातले टिपेको भुइँमा झरेको फुल पनि टिपेर नचढाउनुहोस् अब कतिपय फुलहरू यस्ता हुन्छन् कि भुइँमै झर्छन्
एकाद दुईलाई छोडेर प्राय फुलहरू भुइँमा झरेको फुल तपाईँले चढाउनु हुँदैन, बुझ्नु होला। कतिपय फुल मैले भनेको चाहिँ के हो भन्दाखेरि, यो जस्तो पारिजातको फुल भयो, अरू केही फुलहरू छन्, ती चाहिँ खस्छन् नै मित्र, बुझ्नु होला, भुइँमै खसेको हुन्छ, त्यो टिप्नै मिल्दैन, त्यसमा चाहिँ दोष लागेन। तर टिप्न मिल्ने फुलहरूको सन्दर्भको मैले कुरा गरेको छु भने, फुल कस्तो चढाउने, डाँठसहितको, सकेसम्म डाँठसहितको फक्रक्क परेको फुल चढाउने हो, कोपिलै चिचिलै चढाउने होइन, बुझ्नु होला। यी कुरा विचार गर्नुपर्ने हुन्छ है त, र दाहिने हातले टिपेर चढाउनु पर्ने हुन्छ, श्रद्धा र विश्वासका साथ चढाउनु पर्ने हुन्छ, कसैले गर्यो म पनि गर्छु, यसरी यो देखासिखीमा चाहिँ पटक्कै पनि हुँदैन। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु मित्र, राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, चिना टिप्पण केही देखाउनु पर्नेछ, वास्तु भिजिट गर्नुपर्नेछ, वास्तु बिग्रिएको छ तपाईँको घरमा, अथवा तपाईँको सिना टिप्पण केही देखाउनु पर्नेछ भने एपोइन्टमेन्ट फर एपोइन्टमेन्ट भनेर लेखिएको छ, स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो नाम दर्ता गराउने नम्बर हो, आफ्नो नाम दर्ता गराएर तपाईँको पालोमा भने चिना हेरिनेछ मित्र, र वास्तु भिजिटका लागि पनि तपाईँले नाम दर्ता गराउन सक्नुहुन्छ। आज महत्त्वपूर्ण ज्ञान दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।